तपाईले जुन देखिरहनु भएको छ यो एउटा होस्टेल हो र यो होस्टेलमा विद्युत सम्बन्धी सामान्य समस्या आएको छ। यसको केबलमा प्रब्लम आएको छ, केबल जलेको भएर यसलाई हामीले रिपेयर गर्दै छौं। यसलाई काटेर रिकनेक्सन गर्दै छौं र गर्दा गर्दै तपाईलाई यो भिडियो शेयर गर्न मन लाग्यो, किनभने यदि तपाई नयाँ हुनुहुन्छ भने अर्थात् सिक्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो सहयोगी हुन सक्छ। किनभने म यहाँ सामान्य थ्री फेज डिस्ट्रिब्युसनको बारेमा बताउने छु। हामी अब डिस्ट्रिब्युसन बोर्ड अर्थात् जुन हाम्रो फ्लोर प्यानलमा आइसकेका छौं। यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ 3 वटा मध्येमा 2 वटा तार चाहिँ जलिसकेको छ। यसलाई काटेर हामी रिकनेक्सन गर्दै छौं। आउनुहोस् हेरौं कसरी गरिन्छ। सबभन्दा पहिला हामीले यसका नट बोल्ट खोलेर तारलाई बाहिर निकालेर काट्नु पर्ने हुन्छ। एकजना हाम्रो साथीले चाहिँ यो नट बोल्ट खोल्ने काम गरिरहनु भएको छ। सबभन्दा पहिला 3 वटा नट बोल्ट खोलौं र नट बोल्टमा चाहिँ ख्या लागेको भएर खोल्नको लागि गाह्रो भइरहेको छ र तपाईलाई पनि यस्तै केबलहरु खोल्न गाह्रो भइरहेको छ भने एक दुई चोटी हतौडाले ठोकेर पनि यसलाई खोल्न सकिन्छ र अन्य केमिकलको प्रयोगबाट पनि हामीले नटलाई चाहिँ सजिलै खोल्न सक्छौं। र हामीले 2 वटा नट खोलिसकेका छौं भने अब अर्को नट पनि खोल्ने छौं र तपाईले यहाँ न्युट्रल देख्न सक्नुहुनेछ। न्युट्रल बारमा तपाईले देख्नुभयो होला, यहाँ मुसा आएर चाहिँ बिगार गरेको छ र एउटा केबल त यहाँ तपाईले क्यामेरामा देख्नु भएको छैन होला, तर बेसरी खाइसकेको छ मुसाले र पछाडीबाट यो नट स्लिप भएको भएर हामीले चाहिँ यसलाई प्लायरको माध्यमबाट पछाडी समातेर यसलाई खोलिरहेका छौं र यो खोलिसकेपछि यसलाई हामीले काट्ने छौं र काटेर हामीले केबल लक्स लगाएर यसलाई फेरि कनेक्सन गर्नेछौं, रिकनेक्सन गर्नेछौं। यसमा चाहिँ हाम्रो यो डिस्ट्रिब्युसन बोर्डको लागि 50 mm स्क्वायरको केबल आएको छ भने हामीले 50 mm स्क्वायरकै केबल लक्स लगाएका थियौं। अहिले मुसाको काम चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ मजाले उसले आफ्नो काम चाहिँ पुरा गरेछ के, मस्त खाएर भोक लागेर यसलाई बेसरी खाएछ। अब यसलाई चाहिँ अब के गर्ने, अब टेप लाउने भन्दा अरु उपाय चाहिँ के भयो र यसलाई चाहिँ हामीले टेप लाउने छौं र अब यो केबल लक्स चाहिँ पुरानो काटेर नयाँ लक्स लगाउँदै छौं। यो ओभरलोडको कारणले तपाईले यो भन्दा अगाडि मैले बिल्डिङ देखाइसकेको छु। त्यो बिल्डिङको पुरै लोड चाहिँ यहाँबाट गएको छ, पुरै भन्दा पनि आधा लोड। यसको डिस्ट्रिब्युसन बोर्ड तपाईले जुन बोर्ड देख्नु भएको यो चाहिँ हाम्रो 2 वटा छ र 2 वटा मध्ये आधा बिल्डिङमा यसबाट हो भने आधामा चाहिँ अर्को डिस्ट्रिब्युसन बोर्डबाट गएको छ। हामी चाहिँ यसलाई 50 को केबल लक्स लगाएर फिक्स गर्नेवाला छौं र हामीले यहाँ तयारी गरिसकेका छौं। यहाँ हाइड्रोलिक क्ल्याम्पहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ। हामीले यसलाई 50 mm को केबल सुजले चाहिँ यसलाई लक गर्दै छौं। यो अलिकति फटेको छ। यो सामान्य तार भएको भएर हामीले यसलाई चाहिँ एक्सोले नै गरेका छौं। काटेर हामीले लक्स फिट गरिरहेका छौं। अब हामीले पहेँलोलाई चाहिँ लक्स लगाइसकेका छौं भने अब रातोलाई चाहिँ लगाउने छौं। हामीले यसरी काट्दाखेरि भित्रको केबललाई चाहिँ नकाटिने गरेर एकदम राम्रोसित काट्नुपर्ने हुन्छ। र बाइ चान्स भित्रको जुन कन्डक्टर काटियो भने तपाईहरुलाई थाहै छ र यसको जुन पावर क्यारिङ क्यापेसिटी हुन्छ, जुन करेन्ट क्यारी गर्ने क्यापेसिटीमा केही कम आउन सक्छ। त्यसकारण यसलाई चाहिँ नबिगारिकन भित्र घाउ नलाग्ने गरेर काट्नुपर्ने हुन्छ। यसरी गर्नु त राम्रो होइन, तर केही छैन। यो सानो केबल हो, जम्मा हाम्रो 50 mm स्क्वायरको केबल हो। यसलाई सजिलै प्लायरले नै गर्न सकिन्छ, त्यस्तो केही प्रब्लम आउन्न। हामीले कन्डक्टर निकालिसकेका छौं। अब यसलाई केबल लक्स लगाएर चाहिँ सेट गरेर अनि बल्ल हामीले एकैचोटी 4 वटै तारलाई चाहिँ हामीले क्ल्याम्प गरेर गराउने छौं। यसलाई ठोकेर चाहिँ अलि भित्रैसम्म छिराउनु पर्ने हुन्छ र अब पालो आइसकेको छ नीलो तारलाई काटेर यसमा लक्स फसाउने र त्यसको लागि
सबैभन्दा पहिला नाप्नु पर्ने हुन्छ। हामी लक्सले नै नापेर सजिलै नाप्न सकिन्छ, लक्सले कुनै प्रब्लम हुन्न। र लक्सले को जुन फेदले नापिसकेपछि काटेर यसलाई क्रिम्पिङ गरेर यसलाई फिक्स गर्न सकिन्छ। अब हाम्रो लगभग कम्प्लिट भइसकेको छ। हामीले तीनवटै तारलाई चाहिँ केबल लक्स लगाइसकेका छौँ भने न्युट्रलमा पहिल्यैदेखि नै रेडी छ, किनभने न्युट्रलमा त्यस्तो केही समस्या आएको छैन, जलेको पनि छैन। त्यसकारण अब हामीले तीनवटा आरओआइबी फेसलाई मात्रै केबल लक्स लगाएका छौँ भने अब यसलाई क्ल्याम्प गर्नुपर्ने हुन्छ। र क्ल्याम्परलाई चाहिँ यहीँ साइडमै ल्याएर, अर्थात् यो केबल जहाँ छ त्यहीँ ल्याएर हामीले चाहिँ यसलाई क्ल्याम्प गर्नेछौँ। हामीले केबल लसको लागि जुन क्ल्याम्परमा हामीले यसको गोटी अर्थात् डाईलाई चाहिँ सेट गरिरहेका छौँ। हामीले 50 को केबल भएकोले हामीले 35ले चाहिँ एकदमै टाइट हुने हुँदाखेरि केबल पुरानै छ, त्यसकारण हामीले चाहिँ अब 35ले राखेर हेरौँ। 35ले जहाँसम्म एकदम राम्रो क्ल्याम्प हुनसक्छ गरेर हेरौँ, भएन भने यसलाई फेरि अर्कोले हामीले चाहिँ क्ल्याम्प गर्नेछौँ। यो केबल चाहिँ छोटो भएको भएर हामीलाई क्लेम गर्न चाहिँ अलिक गाह्रो भइरहेको छ, किनभने जुन क्ल्याम्पर एकदम सही ठाउँमा राख्नलाई मुस्किल भइरहेको छ। र हाम्रो त्यही पनि क्लेम चाहिँ गर्नै पर्ने हुन्छ, किनभने अब अरू त उपाय नै छैन। त्यस कारणले हामीले यहाँबाट क्लेम गरेको छौँ। हेरौँ कस्तो रिजल्ट आउँछ, कस्तो देखिन्छ क्लेम गरिसकेपछि, राम्रोसित हुन्छ या हुँदैन। हामीले यो हाइड्रोलिक क्ल्याम्पर हो, यो क्ल्याम्पिङ भइसकेको छ। यसको रिजल्ट कस्तो आएको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। लाइटको कमी भइरहेको है, लाइट नभएको भएर जोस एकदम राम्रो भएको छ। हामीले 50 कोमा चाहिँ 35ले गरेछौँ है, किनभने 50 कोमा हामीले 50 कोले गर्दाखेरि राम्रोसित लाग्दैन। र अर्को चाहिँ हामीले फेरि क्लेम गर्दैछौँ, अर्को रातो तारमा हामीले क्लेम गरेर हेर्छौँ। र यो क्रिम्पिङ गर्दाखेरि चाहिँ यसको एकदम सेन्टरमा पारेर गर्नुपर्ने हुन्छ। भने यदि ठुलो केबल छ, अर्थात् लामो जस्तो 400 को 500 को केबल लक्स लगाउँदै हुन्छ भने तपाईँले दुई ठाउँमा क्ल्याम्प गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि एकदम टाइटसित बस्ने गर्छ। तर यो सानो केबल भएकोले जम्मा 50 को केबल भएको भएर हामीले सेन्टरमा पारेर एक ठाउँमा मात्रै क्ल्याम्प गरिरहेका छौँ। र अब यो लगभग यसको क्ल्याम्पिङ चाहिँ पुरा भइसकेको छ। र हेरौँ, यो पनि एकदम राम्रो क्ल्याम्पिङ भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदम राम्रोसित भएको छ। अब हाम्रो अर्को तार, अन्तिम तार बाँकी रहेको छ। यो भनेको हाम्रो पहेँलो तार हो, र पहेँलो तारलाई पनि हामी एकदम राम्रोसित क्ल्याम्प गर्नेछौँ। र हामीले 50 को केबल रहेको छ, र 50 को केबलमा 50 कै केबल लक्स रहेको छ भने 35 mm को डाईले हामीले यसलाई प्रेस गरिरहेका छौँ। र जुन प्रेसिङमा एकदमै राम्रो बसेको छ, तपाईँले देखि पनि सक्नुभयो। अब यो क्ल्याम्पिङ पुरा भइसकेपछि हामीले यसलाई mccb गर्नेछौँ। साथीहरू, आज एकदम कुहिरो लागु भएर यहाँ चाहिँ लाइटको अलिक कमी भइरहेको छ, तर पनि तपाईँले सजिलैसित बुझ्न सक्नुहुनेछ। यदि तपाईँ पहिलोचोटि 3-फेज सिस्टमको वायरिङ गर्दै हुनुहुन्छ, अर्थात् भर्खर सिक्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै वरदान जस्तै साबित हुनेछ। किनभने प्रायः जस्तो ठाउँमा एमसिबीमा काम चलाउनु पर्ने हुन्छ। साना सामान्य घर तथा इन्डस्ट्रियल एरियामा हामीले एमसिबीबाट गरिन्छ। तपाईँलाई एमसीसीबी कसरी कनेक्सन गरिन्छ भनेर पनि सजिलै यो भिडियोबाट तपाईँले सिक्न सक्नुहुनेछ। र हामी चाहिँ अहिले आरओआइबी गरेर क्रमिक रूपमा चाहिँ तार जोडिरहेका छौँ। र पहिला हामीले आर टर्मिनल अर्थात् रातो टर्मिनलमा हामीले तार जोडिसकेका छौँ, र हामी यसलाई राम्रोसित टाइट गर्नेछौँ। र यसमा हामीले अहिले 17 नम्बरको रेन्जबाट यसलाई टाइट गरिरहेका छौँ। हामीले नट बोल्ट चाहिँ चेन्ज गरेका छैनौँ, किनभने नट बोल्ट चाहिँ ठिक छ। र हाम्रो जुन केबल मात्रै डढेको भएको कारणले हामीले नट बोल्ट चाहिँ पुरानै युज गरिरहेका छौँ। भने अब हामीले बी अर्थात् वाइ जोड्न सक्छौँ।
र हामीले यहाँ वाइ जोडिसकेका छौँ, के अरे सरी आर जोडिसकेका छौँ। हामीले अब वाइ जोड्छौँ, त्यसपछि बी। अनि तपाईँले जोडाइमा केही टेन्सन छैन, तपाईँले जुनसुकै तार पनि जोड्न सक्नुहुन्छ, तर सिक्वेन्स भने मिल्नुपर्ने हुन्छ। किनभने आरओबी सिक्वेन्स मिलेन भने तपाईँका इन्डस्ट्रियल इन्स्ट्रुमेन्टहरू जस्तै मोटरहरू चाहिँ उल्टा घुम्ने प्रब्लम आउन सक्छ। त्यसकारण सिक्वेन्स चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ जोड्नुभन्दा अगाडि। अब रातैमा हुनु पऱ्यो, पहेँलोमा हुनु पऱ्यो र निलो चाहिँ निलैमा हुनुपर्छ। त्यसकारण सिक्वेन्स चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ। अब हामीले निलो कलरको तार जोड्दैछौँ, जुन निलो कलरको तारलाई हामीले अन्त्यमा जोड्नेछौँ। तपाईँले जसरी हुन्छ फेस सिक्वेन्स चाहिँ राम्रोसित मिलाउनु पर्ने हुन्छ। फेस सिक्वेन्स नमिलाउँदा के हुन्छ भनेर मैले अघि पनि भनिसकेँ। फेस सिक्वेन्स नमिलाउँदाखेरि इन्डस्ट्रियल इन्स्ट्रुमेन्टहरूमा चाहिँ असर पर्न सक्छ, जस्तो मोटरहरू उल्टा घुम्ने यस किसिमको समस्या आउन सक्छ र कतिपय इन्स्ट्रुमेन्टहरू चाहिँ नचल्ने पनि हुनसक्छ। हुन त यो होस्टेल हो, होस्टेल भएको कारणले यहाँ इन्डस्ट्रियल सामानहरू त छैनन्, तैपनि हाम्रो नियमलाई चाहिँ पालना गरेर जानुपर्ने हुन्छ। किनभने नियमअनुसार काम गरियो भने ठिक हुन्छ। र अब यसपछि हामीले यसलाई राम्रोसित कसेर यो रातो तारलाई राम्रोसित कस्नुपर्ने हुन्छ। हामीले लुज कनेक्सन राख्यौँ भने स्पार्क आउने सम्भावना हुन्छ र यो पहिला पनि स्पार्क त आइरहेको थियो, तर यो लुज कनेक्सनको कारणले नभएर यसमा लोड पनि ओभर थियो। किनभने जाडो महिनामा म्याक्सिमम हिटर बाल्ने हुन्छ। किनभने कोठाहरूमा यो त होस्टेल हो, होस्टेलमा रड कितली लगायतका विभिन्न पानी तताउने चिजहरूदेखि इन्डक्सन कुकर लगायतका विभिन्नहरू सामानहरू चल्दाखेरि चाहिँ यसमा लोड अत्याधिक भएको कारणले जलेको थियो। लगभग अब यो फाइनल हुँदैछ र फाइनल्ली हामीले चाहिँ यसलाई कसेर चाहिँ सकाउन लागिसकेका छौँ र यो सकाइसकेपछि हामीले टेस्ट गर्नेछौँ। र तपाईँलाई सरसर्ती यसको डिस्ट्रिब्युसन सिस्टम पनि म बताइदिँदैछु। जुन यो हाम्रो मेन केबल 160 एम्पियरको एमसीसीबीबाट डिस्ट्रिब्युसन एमसीसीबीमा आएको छ र तपाईँले यहाँ 3वटा देख्न सक्नुहुन्छ भने यता पनि 3वटा एमसीसीबी रहेका छन् र प्रत्येक 3वटा एमसीसीबी 3 फ्लोरको लागि, जस्तै यो पहिलो तला, दोस्रो तला, तेस्रो तला, चौथो तला, 5औं र 6औं तला गरेर प्रत्येक तलामा 3 फेज सिस्टम गइरहेको छ। र धेरै साथीहरूले कमेन्ट गरेर 3 फेज वायरिङ कसरी गरिन्छ भनेर भन्नुभएको छ। वास्तवमा 3 फेज वायरिङ गरिन्न, 3 फेज डिस्ट्रिब्युसन गर्ने हो। किनभने वायरिङ त सधैँ सिङ्गल फेजै हुन्छ हैन, तर डिस्ट्रिब्युसन चाहिँ हाम्रो 3 फेज हुनुपर्छ। जस्तो कि तपाईँले यहाँ एउटा एमसीबी बक्स देख्न सक्नुहुन्छ। यो बक्समा तपाईँले एमसीबीहरू देखिरहनु भएको छ। एमसीबी भनौँ 1 2 3 4 5 6 7 8 9 10 11। यहाँ 11वटा एमसीबी रहेका छन् र यसलाई हामीले 3 भाग लाउनु पर्ने हुन्छ। 3 फेज भनेपछि 3 भाग लाउँदा 11लाई 3ले भाग गर्दा 3-3वटा भागमा पर्छ भने 2टा बाँकी रहन्छन् र 2टा बाँकी रहेको एमसीबीलाई तपाईँले एउटा फेजमा हाल्नुपर्ने हुन्छ। र तपाईँले यहाँ तल मिटर देखिरहनु भएको छ, यो चाहिँ अब कोठाहरूको विभिन्न मिटरहरू रहेका छन्। आज मैले ब्लगिङ टाइपको एउटा सामान्य भिडियो बनाएको थिएँ, त्यो पनि इलेक्ट्रिकल सम्बन्धी। यदि इलेक्ट्रिकल सम्बन्धी यस्तै भिडियो हेर्ने तपाईँको चाहना छ भने कमेन्ट गर्नुहोला, अन्यथा म यस्ता भिडियोहरू बनाउने छैन। र रेगुलर यस्ता भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र जाँदै सब्सक्राइब गर्न त नभुल्नुहोला। धन्यवाद।